टुकुचा अतिक्रमण खाली गर्ने बाटो खुला, मेहर शाहको भनाई। अफगानिस्तानमा बाढीमा परि 4 जनाको मृत्यु, 25 घाइते, कता हराए रायमाझी। ओली र प्रचण्डको भेट नै शङ्कास्पद। बागमती संरक्षण अभियानका 29 वर्ष, 18 अर्ब खर्च, तर नदीमा पानी होइन ढल बग्छ। रासपा आशंकाको घेरामा, प्रधानमन्त्री बन्न यस्तो राजनीति गरेको आरोप। पलमाथि बलात्कारको आरोप लगाउने गायिकाले भनिन्, म गलत छैन, माया लागेर बयान बदल्ने। भारतमा जातीय दङ्गामा परि 54 जनाको मृत्यु, 1 घाइते। पानी जहाज बनाउन 1200 नेपाली कोरिया जाँदै, संचार सम्बन्धी कानुन निर्माण गर्दा सरकार पक्षसँग छलफल गर्ने प्रधानमन्त्री दाहालको भनाई। नक्कली शरणार्थी प्रकरणमा प्रधानमन्त्रीले खोले मुख। रेशम चौधरी छुटाउन संसदमा विधेयक लैजाँदै सरकार। कङ्गोमा बाढी पहिरोका कारण 200 भन्दा बढीको मृत्यु। नागरिकता विधेयकबारे शीतल निवासमा फरक मत। कानुनविदसँग परामर्श लिँदै राष्ट्रपति। विश्वमै पहिलो पटक रोबोटबाट महिलाको गर्भाधान, जन्माई जुम्ल्या बच्चा। तस्करले फुटाइदिए नाकामा राखिएका सीसीटीभी क्यामेरा। नयाँ थपिँदै मुगु हिमपहिरो अपडेट। जुम्लाका 3 जनाको मृत्यु। सन्दीप विरुद्धको मुद्दामा आज सुनवाई हुने। अप्पर स्याङ्गे हाइड्रोपावरको आइपिओ जेठ 1 गतेदेखि आउँदै लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको मध्य भागबाट बग्ने टुकुचा खोलाको अतिक्रमण हटाउन वैधानिक रूपमा बाटो खुला भएको बताउनु भएको छ। उच्च अदालत पाटनको फैसलाबाट टुकुचा खोलालाई प्राकृतिक स्वरूपमा बग्न दिने बाटो खुला भएको भन्दै मेयर शाहले अब अतिक्रमित संरचना हटाउने काम पुनः अघि बढ्ने बताउनु भएको हो। आइतबार बिहान सामाजिक सञ्जालबाट उहाँले टुकुचा खोलाको क्षेत्राधिकारभित्रको व्यक्ति विशेषको नाममा त्रुटिवश कायम हुन गएको जग्गा कानुन बमोजिम लगत कच्चा गर्ने र त्यस्तो जग्गा महानगरवासीको सर्वोत्तम हित हुने गरी सार्वजनिक प्रयोजनमा ल्याउने प्रक्रिया अगाडि बढाउने बताउनु भएको हो। उच्च अदालतले टुकुचा ढल नभएर खोला नै हो भन्ने ठहर गरेको भन्दै उहाँले फैसलाले काठमाडौँ महानगरपालिका लगायत सङ्घीय सरकारका सम्बन्धित निकायहरूको समेत ध्यान आकर्षण गरेको उल्लेख गर्नुभएको छ। मेयर शाहले कुनै पनि नदी वा खोलाको बहाव क्षेत्र, सोको दायाँ बायाँ वा नदीमाथिको जग्गा व्यक्ति विशेषको नाममा रहन नसक्ने पनि दोहोर्याउनु भएको छ। कुनै पनि खोला छोप्ने कार्य वर्जित हो भन्दै उहाँले फैसलाबाट टुकुचा खोलाको प्राकृतिक अधिकार पुनर्स्थापन गर्ने महानगरपालिकाको पहिलो प्रयासलाई सफलता मिलेको बताउनु भएको छ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहालले सञ्चार मन्त्री नयाँ कानुन निर्माणका क्रममा सरकार पक्षसँग व्यापक रूपमा छलफल गर्ने बताउनु भएको छ। 8औं राष्ट्रिय पत्रकारिता दिवसका अवसरमा आइतबार एक शुभकामना सन्देश जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री दाहालले नेपाली सञ्चार क्षेत्रको पुनर्संरचना र संरचना निर्माण गर्ने बताउनु भएको हो। साथै उहाँले सञ्चार क्षेत्रका समस्या समाधानका लागि सरकार पक्षसँग व्यापक रूपमा छलफल र सहकार्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। त्यस्तै यता भारतको उत्तरपूर्वी राज्य मणिपुरमा भड्किएको जातीय दङ्गा नियन्त्रण गर्न भारत सरकारले अर्धसैनिक बल परिचालन गरेको छ। गत बुधबारदेखि सुरु भएको दङ्गा नियन्त्रण गर्न राज्य सरकार असफल भएपछि केन्द्र सरकारले अर्धसैनिक बलका थुप्रै टुकडी त्यहाँ तैनाथ गरेको हो। हिंसामा परि मृत्यु हुनेको सङ्ख्या 54 पुगेको छ। राजधानी इम्फालमा मात्रै करिब 20 जनाको मृत्यु भएको छ। दङ्गामा 100 भन्दा बढी घाइते भएका छन्। दुई समुदायबीच भड्किएको दङ्गाले भौतिक सम्पत्तिमा पनि व्यापक रूपमा क्षति पुर्याएको बताइएको छ। 500 घर तथा चर्चहरूमा आगो लगाइएको छ। कतिपय भागेर छिमेकी राज्य नागाल्यान्ड पुगेका छन्। मणिपुरको बहुसङ्ख्यक समुदायले राजधानी इम्फालभन्दा बाहिर जग्गा जमिन तथा घर किन्न पाउने गरी विधानसभाले कानुन बनाएको थियो। त्यसपश्चात अल्पमतमा रहेको जनजाति समुदाय विरोधमा उत्रिएपछि हिंसा भड्किएको थियो। त्यस्तै त सरकारले दिएको समर्थन फिर्ता लिँदै रासपा सभापति रवि लामिछानेले यो सरकारले काम गर्न नसक्ने, भ्रष्टाचारका फाइल नखोल्ने लगायतका विभिन्न विषय उठाएर समर्थन फिर्ता लिए। रविको यो दाबीमा कति सत्यता पाइएला त्यो फरक विचार हो, तर रासपाले समर्थन फिर्ता लिँदा पनि सरकार स्पष्ट बहुमतमा छ भन्ने तथ्यमाथि नै रासपाले किन राजनीति गर्न खोज्दैछ। विभिन्न कोणबाट बहस हुन थालेको छ। एमाले भन्दा पहिले सरकारबाट बाहिरिएको रासपाले शुक्रबारसम्म किन समर्थन कायम राख्यो र एकाएक के भयो त्यस्तो जसका कारण समर्थन फिर्ता लियो भन्ने विषय प्रश्न पार्न नसक्दासम्म त्यस्ता प्रश्नले रासपा घेरिनमा कुनै आशंका छैन। रासपाको दाबी अनुसार संसदमा बलियो र रचनात्मक प्रतिस्पर्धीको खाँचो देखिएको छ, रचनात्मक प्रतिपक्षको खाँचो देखिएको छ। यो विषय सरकारबाट फिर्ता भए पनि सरकारमा जान प्रयास जारी राख्नु
उपचुनावपछि बसेको पहिलो बैठकले शुक्रबारसम्मका लागि सरकार र प्रधानमन्त्रीको प्रतिक्रिया पर्खिनु अनि शुक्रबार पनि तोकिएको समय घरकाएर प्रधानमन्त्रीको भनाइ पर्खनुले नै राजसभाको नियतमाथि आशंका गर्ने ठाउँ खुला भएको हो। यो समाचार न्युज 24 लेखिएको छ। त्यस्तै अफगानिस्तानमा भारी वर्षापछि आएको बाढीमा परि 4 जनाको मृत्यु भएको छ। बाढीमा परि 25 जना घाइते भएका हुन्। बाढीबाट कामा, लालपुर, गोस्टा, कोच कुनार जिल्ला बढी प्रभावित भएका छन्। बाढीबाट सयौं घर डुबानमा परेका छन् भने सडकमा सहरका सयौं सवारी साधन पनि डुबेका छन्। बाढीले यातायात सेवा अवरुद्ध हुनुका साथै ठाउँ ठाउँमा बिजुली आपूर्ति गर्न पनि बन्द भएको छ। बाढी प्रभावितहरूको उचित व्यवस्थापन नहुँदा संयोग विचल्य भएको छ। मौसमविदहरूले अफगानिस्तानमा भारी वर्षा हुने क्रम जारी रहेकाले सचेत रहन चेतावनी दिएका छन्। त्यस्तै त एमाले सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी भएपछि अध्यक्ष केपी शर्मा ओलीसँग फोन वार्ता भएको खुलेको छ। रायमाझीसँग बुधबार साँझ आफ्नो कुरा भएको ओलीले बिहिबार बताएका थिए। प्रधानमन्त्री प्रचण्डसँग सिंहदरबारमा बिहिबार भेटेका ओलीले सो जानकारी दिएका हुन्। ओलीले सञ्चारकर्मीसँग भनेका थिए, मैले उहाँसँग बुधबार बेलुकी कुरा गरेको थिएँ, तपाईँले पक्राउ पूर्जी भनेको सुन्छु, केही जानकारी छ? उहाँले मैले आइजिपीलाई कुरा गरेको छु भन्नुभयो। पटक पटक स्पष्ट पारिदिनुपर्छ भन्नुभयो। फोनमा रायमाझीले ओलीले आफू काठमाडौँ आउन लागेको पनि बताएका थिए। उनले भने म काठमाडौँ आउँदैछु भन्नुभएको थियो। काठमाडौँ आउँछु भनेको मान्छेलाई कोही समात्यो भन्छन्, कोही फरार भन्छन्, के हो थाहा छैन। एमाले अध्यक्ष ओलीलाई काठमाडौँ आउँदैछु भनेका रायमाझी कहाँ गए भन्ने अहिलेसम्म अत्तो पत्तो छैन। कोरियाले पछिल्लो समय रोजगार अनुमति प्रणाली EPS अन्तर्गत दोस्रो चरणमा कृषि तथा पशुपालनको क्षेत्रमा 7,000 जना नेपाली श्रमिक छनौट गर्ने भएको छ। त्यसैगरी पानी जहाज निर्माण कम्पनीमा समेत नेपालबाट पहिलो पटक 1200 श्रमिक जान पाउने भएका छन्। कोरियाको HRD सेवाले दोस्रो चरणको भाषा परीक्षामा पास भएका 8,380 मध्येबाट 7,700 नेपाली युवालाई कोरिया लैजाने रोस्टर तयार गर्ने भएको हो। वैदेशिक रोजगार विभाग EPS शाखाले कृषि तथा पशुपालन क्षेत्रतर्फको दोस्रो चरणको कोरियन भाषा परीक्षा EPS टपिक UBT को नतिजा सार्वजनिक गरी सिप परीक्षणको सूचना समेत निकालेको छ। सिप परीक्षण पास भएका युवाले रोजगार आवेदन, स्वास्थ्य परीक्षण लगायतका काम सकेपछि कोरिया पठाइनेछ। यो समाचार आजको कारोबार दैनिकमा छापिएको छ। त्यस्तै यता कङ्गोमा बाढी र पहिरोमा पनि 200 भन्दा बढीको मृत्यु भएको छ। कङ्गोमा किबु प्रान्तको कालेह क्षेत्रमा बिहिबार भारी वर्षा भएको थियो। सो क्षेत्रका 2 गाउँमा बाढीले धेरै नै क्षति पुर्याएको छ। कालेह क्षेत्रबाट 203 जनाको शव सङ्कलन गरिएको त्यहाँका प्रशासक थोमस बाकिङलालाई उद्धृत गर्दै CBS न्युजले जनाएको छ। यता रेडक्रस लगायतका सहायता कर्मीको टोली उद्धार तथा राहत कार्यमा खटिएका छन्। कङ्गोका डाक्टर एवं नोबेल शान्ति पुरस्कार विजेता डेनिस मुक्वेगले पनि मेडिकल टोली प्रभावित क्षेत्रमा पठाइएको जानकारी गराएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकका सम्बन्धमा कानुनविदहरूसँग छलफल गर्ने बताउनु भएको छ। उहाँले दिउँसो यसअघि नै दुवै सदनबाट पास भएर राष्ट्रपति कार्यालयमा रोकिएको नागरिकता विधेयकको अवस्था के हुन्छ भनेर कानुनविदहरूसँग परामर्श गर्ने बताउनु भएको हो। निवर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएपछि दोस्रो पटक पनि दुवै सदनबाट जस्ताको त्यस्तै पास गरेर बचाइएको थियो। तर त्यसपछि पनि भण्डारीले प्रमाणीकरण नगरेको उक्त विधेयकको हैसियत अब के हुने भन्नेमा कानुनविदहरू पनि विभाजित छन्। यसमा शीतल निवासमै समेत फरक मत रहेको स्रोत बताउँदछ। त्यस्तै सरकारले पुरानै विधेयकलाई विधि पुर्याएर प्रमाणीकरण गर्न खोजेको बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, टिकापुर हत्याकाण्डमा अदालतबाट दोषी ठहर भई जेलमा रहेका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी छुटाउन सरकारले कानुन संशोधन प्रक्रिया अघि बढाउँदैछ। सरकारले संसदमा संशोधन विधेयक दर्ताको तयारी गरेको छ। गत 19 वैशाखमा बसेको मन्त्री परिषद बैठकले विधेयक संसदमा लैजाने निर्णय गरिसकेको छ। केही नेपाल ऐन संशोधन सम्बन्धी विधेयक संसदमा लैजाने निर्णय भएको छ। एक मन्त्रीले भने सायद केही दिनमै विधेयक संसदमा दर्ता होला। नागरिक उन्मुक्ति पार्टीको दबावमा विधेयक अघि बढेको बताइएको छ। गत 25 मङ्सिरमा शेरबहादुर देउवा नेतृत्वको सरकारले चौधरीलाई छुट्याउन अध्यादेश ल्याएको थियो। उक्त अध्यादेश विवादमा परेपछि कार्यान्वयनमा जान सकेको थिएन। सोही अध्यादेशका प्रावधान राखेर विधेयक संशोधन गर्न लागि गृह मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्। त्यस्तै त राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयकका सम्बन्धमा कानुनविदहरूसँग छलफल गर्ने बताएका छन्। उनले आज दिउँसो यसअघि नै दुवै सदनबाट पास भएर राष्ट्रपति कार्यालयमा रोकिएको नागरिकता विधेयकको अवस्था अब के हुन्छ भनेर कानुनविदहरूसँग परामर्श गर्ने भएका छन्। निवर्तमान राष्ट्रपति
विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएपछि दोस्रो पटक पनि दुवै सदनबाट जस्ताको त्यस्तै पास गरेर पठाइएको थियो। तर त्यसपछि पनि भण्डारीले प्रमाणीकरण नगरेको उक्त विधेयकको हैसियत अब के हुने भन्नेमा कानुनविदहरू पनि विभाजित छन्। यसमा शीतल निवासमै समेत फरक मत रहेको स्रोत बताउँछ। सरकारले पुरानै विधेयकलाई विधि पुर्याएर प्रमाणीकरण गर्न खोजेको बताइएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, अब मानिसका बच्चा रोबोटले जन्माइदिनेछ, यो पनि प्लेस्टेसन 5 को गेमिङ कन्सोलको सहयोगमा। यस्तो ऐतिहासिक घटना स्पेनमा भएको छ। यहाँ इन भिट्रो फर्टिलाइजेसन अर्थात् टेस्ट ट्युब बेबी प्रविधिका लागि रोबोटको सहयोग लिइएको छ। अन्ततः रोबोटकै सहयोगमा 2वटा बच्चा जन्माइएको छ। स्पेनको एक चिकित्सा संस्था ओभरसर लाइफमा एक महिलाको गर्भमा रोबोटको माध्यमबाट शुक्रकीट हालियो। सो रोबोटलाई नियन्त्रण गर्नका लागि प्लेस्टेसन 5 को गेमिङ कन्सोलको प्रयोग गरिएको थियो। त्यसरी रोबोटको सहयोगले पठाइएको शुक्रकीटबाटै ती महिलाले गर्भधारण गरिन्। त्यसपछि आइभीएफ प्रविधिका विशेषज्ञ डाक्टरको निगरानीमै शुक्रकीट र डिम्ब मिलाएर भ्रूणको विकास गरिन्थ्यो। अब यो काम रोबोटले गर्न सक्ने भएको छ। आइभीएफ प्रविधि महँगो हुने र त्यसबाट सफलतापूर्वक गर्भधारण भएर सन्तान प्राप्तिमा हुने कुनै पूर्ण ग्यारेन्टी नभएका कारण वैज्ञानिक तथा यस्ता अस्पतालहरू सस्तो प्रविधिको खोजीमा लागिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, बलात्कार आरोपमा अदालतबाट सफाई पाएसँगै अभिनेता पल शाह कारागार मुक्त भए। 2 अदालतमध्ये एउटाबाट सबै अभियोगमा सफाई पाए, अर्कोबाट बलात्कार नभई बाल यौन दुरुपयोगमा सजाय तोकियो, त्यो पनि उच्चबाट बदलियो र रिहा भए। पल मनोरञ्जन क्षेत्रमा पुनः सक्रिय हुने तयारीमा छन्। यति बेला पलमाथि बलात्कारको आरोप लगाउने गायिका मिडियामा आएकी छन्। एपी1 को द प्रकाश सुवेदी सोमा आएकी उनले प्रष्टै पलमाथि बलात्कारको अभियोग लगाउनुमा आफू गलत नभएको तर माया लागेर आफू गलत बनेर पनि जेल बाहिर आउन सघाएको बताएकी छन्। अर्थात् घटना भएको हो तर जेल सजाय नै हुने भएपछि कारागारबाट बाहिर निकाल्न जानाजान झुटो बयान दिएको स्वीकारिन् उनले। जे भए पनि माया गरेको मान्छे हो, उहाँको माया लाग्यो, म गलत छैन, उनले कार्यक्रममा पटक पटक भनिन्। आफू सत्य हुँदाहुँदै पनि बयान बदल्नु बाहेक अर्को विकल्प नभएको उनको तर्क थियो। उनले सार्वजनिक गरेको अभिव्यक्तिले पीडितलाई प्रभावमा पारेर बयान बदल्न लगाएको प्रश्न भएको छ। पलको टिमबाट आफ्नो हत्या गर्नेसम्मको योजना बनाएको गम्भीर आरोप समेत लगाएकी छन्। ज्यान जोगाउन जाहेरी दिनु परेको भन्दै जाहेरी र बदलिएको बयानबारे भनिन्, म गलत हुनुबाहेक अन्य कुनै अप्सन थिएन। यथार्थ के हो उनीलाई थाहा छ, म गलत भएर त निकाल्न सम्भव भयो, अरू कुनै अप्सन थिएन उनले भनेकी छन्। त्यस्तै त अपर स्याङ्गे हाइड्रो पावरले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि जेठ 1 गतेदेखि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 2,20,000 किता र वैदेशिक रोजगारका लागि 65,000 किता सेयर बिक्री खुला गर्नेछ। कम्पनीले प्रति किता 100 रुपियाँ अङ्कित मूल्यमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 2 करोड 20 लाख रुपियाँ, वैदेशिक रोजगारका नेपालीका लागि 6,50,000 रुपियाँ बराबरको सेयर बिक्री गर्न लागेको बताइएको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि जारी गर्ने आइपिओमा लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका गाविस वडा नम्बर 1 र 2, पुदी गाविस वडा नम्बर 3, तारघिङ गाविस वडा नम्बर 4, घरमु गाविस वडा नम्बर 5, बाहुनडाँडा गाविस वडा नम्बर 6, भुलभुले गाविस वडा नम्बर 7 र सिम्पानी गाविस वडा नम्बर 9 का स्थानीयले आवेदन दिन पाउने भएका छन्। त्यस्तै त पूर्वीनाका काँकरभिट्टामा 4 वर्ष अघि जडान गरिएका सीसीटीभी क्यामेरा बिग्रिएपछि नयाँ थप्न सुरु गरिएको छ। भारतसँग सीमा जोडिएका र भुटान तथा बङ्गलादेशबाट नजिक रहेको कारण मेचीनगर 6 स्थित काँकरभिट्टा सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्र मानिन्छ। सहरका सबै सीसी क्यामेरा काम नलाग्ने भएपछि मेची सामुदायिक सेवा केन्द्र र इलाका प्रहरी कार्यालयको पहलमा स्थानीय जनसहभागिता जुटाएर यसै बजार र मुख्य चोकमा 26 वटा नयाँ सीसीटीभी क्यामेरा जडान गरिएको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक भारतीले बताएका छन्। सीमानाकामा आवश्यक निगरानी र अपराध न्यूनीकरणका लागि सीसी क्यामेरा अति आवश्यक रहेको र बजार क्षेत्रमा अझै अपर्याप्त रहेको उनको भनाइरहेको छ। मेची भन्सार कार्यालय र इप्रका कार्यालय अगाडि जडान गरिएका 16 वटा क्यामेरा भने पहिलेदेखि नै चालु अवस्थामा छन्। त्यस्तै अब अर्को प्रसङ्ग, मुगुको च्यार्कु लेकमा हिउँ पहिरोमा परेर जुम्लाको पातारासी गाउँपालिकाका 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। पातारासी 2 तल्फी गाउँका 40 वर्षीय तारासिंह कार्की, त्यस्तै 36 वर्षीय पुन्न सार्की, त्यस्तै 36 वर्षीय वीर बोहराको मृत्यु भएको पातारासी गाउँपालिकाका उपाध्यक्ष जनमाया रोकाईले जानकारी दिएका छन्।
शनिबार दिउँसो खबर आएसँगै इलाका प्रहरी चौकी मुगुबाट प्रहरीको टोली घटनास्थलतर्फ गइसकेकाले के कसरी घटना भयो र हिउँ पहिरोका कारण हो कि अन्य कारण हो भनेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मुगुका निमित्त प्रहरी नायब उपरीक्षक सुदर्शन पन्तीले जानकारी दिएका छन्। यात्रागुम्मा सङ्कलनका लागि गाउँपालिकाले आगामी जेठ 4 गतेदेखि प्रवेश अनुमति खुला गर्ने भनिए पनि यो सूचनालाई छलेर अहिले सयौं व्यक्ति अर्कै बाटो हुँदै मुगुको पाचनमा पुगेका छन्। बेपत्ता भएका 3 जना सहितको टोली पनि अर्कै बाटो भएर पाटनमा पुगेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।